हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्न लिएर आएकी छु सिम्पल तोरीको साग बनाउने तरिका। यसको लागि सबैभन्दा पहिला हामीले तोरीको सागलाई राम्रोसँग केलाएर यहाँ रेडी गर्ने र यसलाई अब पखालेर तयार गर्ने। पखालेर तयार भइसकेको सागलाई पकाउनको लागि अब एउटा कराई बसाल्ने, तातेको कराईमा राख्ने तोरीको तेल राम्रोसँग तातिसकेपछि यसमा राख्ने थोरै मेथी फुराउनको लागि। मेथीलाई राम्रोसँग फुराइसकेपछि यसमा राख्ने दुईटा सुकेको खुर्सानी फुराउनको लागि। खुर्सानी राखेर एकैछिन फुराइसकेपछि अब यसमा राख्ने कुटेको लसुनलाई राखेर केही सेकेन्ड यसलाई भुटिदिने। केही सेकेन्ड लसुनलाई यतिको भुटिसकेपछि यसमा राख्ने काटेको टमाटर यो राखेर केही बेर राम्रोसँग चलाएर टमाटरलाई भुट्ने। एकैछिन टमाटरलाई भुटिसकेपछि अब भने यसमा राखिदिने जिरा र धनियाँको धुलो थोरै। जिरा र धनियाँको पाउडर धुलो मसला राखिसकेपछि यसलाई राम्रोसँग चलाएर यहाँ मिक्स गरिदिने। मिक्स गरिसकेपछि अब भने यसलाई छोपेर सानो आगोमा 1 मिनट जति पाक्न राखिदिने। सानो आगोमा यसलाई 1 मिनट जति पकाइसकेपछि फेरि यसलाई चलाइदिउँ। यसलाई राम्रोसँग चलाएर मिक्स गरिसकेपछि अब यसमा राखिदिने अघि हामीले पखालेर तयार गरेको तोरीको सागलाई। तोरीको साग राखिसकेपछि अब भने यसमा माथिबाट राखिने स्वादअनुसार नुन राखिसकेपछि यसलाई हामीले बिस्तारै चलाइदिने। हजुरले अहिले सुरुमा हाल्दाखेरि साग धेरै देखे पनि पाक्दै गर्दा यो चाहिँ गलेर थोरै नै हुन्छ, त्यसैले सुरुमा यसलाई हामीले यसरी बिस्तारै चलाइदिन्छौँ। केही बेर यसलाई राम्रोसँग चलाएर टमाटरहरूसँग मिक्स गरिसकेपछि अब भने यसलाई हामीले छोपेर पकाउनु पर्ने हुन्छ। यसलाई छोपेर पकाउँदा चाहिँ ग्यासको हिटलाई मिडियममा राखिदिने र छोपेर 5 मिनट पकाउनको लागि छाडिदिने। 5 मिनट जति यसलाई पकाइसकेपछि हजुरले देख्न सक्नुहुन्छ अघि सुरुमा हामीले पकाउन राख्दाखेरि जति साग थियो त्योभन्दा चाहिँ घटेर आधी नै भइसकेको छ। यतिको भइसकेपछि चाहिँ लगभग साग पाकिसक्यो, तर यसबाट निक्लेको पानी धेरै नै छ। यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। अब यसलाई हामीले छोप्दैनौँ, नछोपिकन ग्यासको हिटलाई हाईमा राखेर यसलाई यतिकै पकाउँछौँ। केही बेर यसलाई यतिकै पकाएपछि हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यसको पानी सबै सुकिसकेको छ। अब भने साग पाकेर तयार भइसकेको छ। यतिको भएपछि ग्यासको हिटलाई अफ गरिदिने र यो तोरीको साग खानको लागि रेडी छ। हजुरले पनि यसरी नै यो तातो तोरीको साग बनाएर भातसँग खानुहोला, एकदमै मिठो हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नु होला। अनि हजुरलाई आजको रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।